ध्यानको अर्थ हो समर्पण, ध्यानको अर्थ हो पुरै आफूलाई त्यो परमको हातमा सुम्पिनु जसले सारा अस्तित्वलाई समाधि राखेको छ। सन्तको बाणी। नमन अनि प्रणाम प्रिय मित्र तपाईलाई। कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्ज को विशेष आध्यात्मिक कार्यक्रम हो। स्वागत र अभिनन्दनको लागि प्रविधिमा घनश्याम छन् र यता म स्वामी आनन्द विनोद। आज चौथी श्राद्ध हो। 16 श्राद्ध चलिरहेको छ। भदौको 27 गते इन्द्रध्वज पातन नानी या चाह। आज भोलि विश्व जागरण अभियानको आश्रममा नवसत्संग कार्यक्रम छ। हामीले कुनै साधकको घरमा राखेका थियौं। मैले उद्घोष गरेको थिएँ विभिन्न रेडियोहरूमा, रेडियो कान्तिपुर, गोर्खा एफएम लगायतका रेडियोहरूमा साधकको नाम उल्लेख गरेको थिएँ, उनको घरमा हुने कुरा। तर आकस्मिक कार्यवशात साधक बाहिर जानु परेको हुँदा भोलिको कार्यक्रम दिउँसो 12 बजेको कार्यक्रम, त्यो निःशुल्क कार्यक्रम नवसत्संग कार्यक्रम जागरण अभियानको आश्रममै हुँदैछ, यो जानकारी गराए। र असोजको 4 गते एक दिने शिविर छ। प्रिय मित्र, शनिबार हो, त्यो पनि पहिलो शनिबार असोजको। जानकारीबाट प्रवेश गर्यौं आज हामी कार्यक्रम इन सर्च अफ लाइफमा। हिजोबाट प्रिय मित्र हामीले एउटा विशेष कार्यक्रम सुरु गरेका छौं आश्रममा। त्यो म कार्यक्रम इन सर्च अफ लाइफबाट पनि शेयर गर्दै जानेछु। आत्म जागरण अभियान कार्यक्रम हिजोबाट सुरु भएको 26 गतेबाट 11 सेप्टेम्बरबाट हिजो बिहीबार तृतीय श्राद्धबाट सुरु भएको। र त्यो कार्यक्रम के हो? तपाईको फोन लिँदै तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 679 मा। 44 17 679। मेसेज त हामीले लिएका छैनौं अहिले, तर तपाई हामीले विश्वको कुनै पनि कुनाबाट सुन्न चाहनुहुन्छ भने लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com र फोन हो 44 17 679। हामी पछि एसएमएस मा मात्र कुराकानी गर्नेछौँ। अर्को हप्ताबाट हामी फोनमा, आज मात्र हामी फोन लिनेछौँ र अर्को हप्ताबाट एसएमएसमा कुराकानी गर्नेछौँ। एसएमएसको लागि लगइन गर्नुपर्ने हुन्छ। मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुपर्ने हुन्छ GFM स्पेस लाइफ LIFE लाइफ स्पेस अनि मेसेज लेखेर 4343 मा सम्प्रेषित गर्ने हो। 4343 मा GFM स्पेस लाइफ स्पेस अनि मेसेज अनि 4343। अब यो विशेष कार्यक्रममा हामी हिजो मैले के भने र आज के भने यो दुईटाको चर्चा गर्दैछु म। तपाई पनि आत्म जागरण कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामी भोलि नवसत्संग कार्यक्रममा आउनुस्। त्यहाँसम्म हामी नाम दर्ता गर्न सक्छौं। अर्को हप्ताबाट नाम दर्ता गर्न सक्दैनौं, किनकि खर्च भरिएका छौं हामी अहिले साँझको ध्यानमा। तपाई रेडियोबाटै सहभागी हुन सक्नुहुन्छ। र हिजो मैले के भने त्यहाँबाट सुरु गर्छु आजको कुरा। हामी आमूल क्रान्ति चाहन्छौं भने मित्र त्यसको मूलमा साक्षी भाव छ। साक्षी बन। अहिलेसम्म हामीले जे गर्यौं बेहोसीमा गर्यौं, निन्द्रामा गर्यौं। अब जागेर गरौं। यो पलबाट एकदम दृढतापूर्वक होशपूर्वक गरौं। तपाईको जागरणले
तपाईको होसले जे अनावश्यक छ त्यो छुट्छ, जे आवश्यक छ त्यो रहन्छ। आफ्नो तर्फबाट केही गर्नु पर्दैन, होसपूर्वक भइदिए पुग्छ आफू। होस त्यो राजहंस हो जसले आवश्यक र अनावश्यक छुट्याइदिन्छ, चाहिने र नचाहिने छुट्याइदिन्छ। त्यसकारण आमूल क्रान्ति चाहन्छौँ भने मूलमा साक्षी भावलाई, द्रष्टा भावलाई साधनाको विषयवस्तु बनाउनु जरुरी छ। भोजन गर्नु, पानी पिउनु, सुत्नु, उठ्नु, स्नान गर्नु, यी सबै सतहमा हुने गर्छन्, पेरिफेरीमा। तर मूलमा, गहिराईमा साक्षी भाव छ। यो कुरा मैले जानकारी गराएँ एकदम प्रारम्भमा। अस्ति मंगलबार 24 गतेबाट सोह्रश्राद्ध चल्दैछ मित्र। मैले भने बिहान तपाईँ उठ्ने बित्तिकै तपाईँ फोन पनि गर्नुहोस् है मित्र, मेरो कुरा पनि सुन्दै फोन पनि गर्दै। 4417 अहिले फोन नम्बर चेन्ज भएको छ नि त, उताबाट यता सरेपछि 4417 679 410 25 45 46 होइन, अहिले 4417 679 तपाईको फोनको प्रतीक्षा पनि गर्दैछु। र तपाईले के गर्ने भोलि बिहानदेखि त्यो कुरो पनि भन्दैछु। मैले हिजोदेखि भन्न थालेको कुरा तपाईँ भोलिदेखि लागू गर्न सुरु गर्नुहोस् न। बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस् प्लिज। रातभरि नेटमा बस्ने, रातभरि च्याट गर्ने, बिहानभरि सुत्ने मान्छेलाई डिप्रेसनले गाँच्छ। यो अनुभूत तथ्य हो, अनुभव गरिएको कुरा हो। अर्ली टु बेड, अर्ली टु राइज मेक्स म्यान हेल्दी, वेल्दी एन्ड वाइज। हामीले त बाल्यकालदेखि सुन्दै आएको कुरो हो नि। जो छिटै सुत्छ, छिटै उठ्छ, ऊ शारीरिक, मानसिक र आत्मिक रूपमा स्वस्थ हुन्छ। ब्रह्म मुहुर्तमा उठ्नुहोस् प्रिय मित्र। उठ्ने बित्तिकै परमात्मालाई धन्यवाद दिनुहोस्। हे प्रभु, आज मैले एक दिन पाएँ, फेरि पाएँ। मेरो अपात्रताको बावजुद पनि मेरो के पात्रता थियो र? म राति सुतेको सुतै हुन सक्थेँ नि। मलाई एक दिन फेरि दिनुभयो। म धन्य छु, कृतज्ञ छु। कृतज्ञताको भाव व्यक्त गर्नुहोस् परमात्माप्रति, अस्तित्वप्रति, अनि नमन गर्नुहोस्। जमिनमा ढोक दिनुहोस्, खाटमै बसेर, र एकछिन गहिरो लयबद्ध नियमित श्वास लिनुहोस्। लामो गहिरो लयबद्ध र निरन्तर अनि नियमित श्वास, लङ डिप स्लो रिदमिक र कन्टिन्युअस ब्रेथ 10 मिनट। अनि 1-2 ग्लास पानी खानुहोस्। कम्तीमा 2, बढीमा 4 ग्लास पानी पिउनुहोस्। एकछिन तपाईँ यसो उसो गर्दा गर्दै नित्य कर्मको बेला हुन्छ, आफ्नो नित्य कर्म गर्नुहोस्। स्नान आदि, बाथरुम, अनि 1 घण्टा व्यायाम गर्नुहोस्। मर्निङ वाक गरे पनि हुन्छ, योग ध्यान प्राणायाम गरे पनि, जे आउँछ, जे थाहा छ। 1 घण्टादेखि 1.5 घण्टासम्म तपाईँ व्यायाम गर्नुहोस्। अनि त्यसपछि भोक लाग्यो भने र तपाईँ अलि ढिलो खाना खानुहुन्छ भने, 11-12 बजीतिर खाना खानुहुन्छ भने हल्का केही नास्ता, ब्रेकफास्ट, फास्टिङलाई ब्रेक गर्नु। फलाहारले पनि हुनसक्छ, सागसब्जीको सुपले पनि हुनसक्छ। गर्मीको बेला फलाहार, जाडोको बेला सुप, सब्जीको सुप। यो खाजा, यो नास्ता, यो ब्रेकफास्ट। मैदाले बनेको चिज, चिनी जन्य वस्तु, डिप फ्राइड वस्तुहरूलाई सेवन नगर्नु, गरे पनि कम, एकदम कम। अनि लन्च 11-12 बजे भोजन, अन्न 1 मात्रा, सब्जी 1 मात्रा र सलाद 1 मात्रा। अन्नमा ब्राउन राइस अथवा व्हाइट राइस, कहिले काहीँ व्हाइट राइस, सधैँ होइन, अथवा मकैको च्याख्ला, गहुँको च्याख्ला अन्न हो यो। 1 मात्रा अन्न, 1 मात्रा सब्जी। सब्जी धेरै तारेको भुटेको होइन, एकदमै बरु हुन सक्छ भने बोइल टाइपको। सब्जी 1 मात्रा,
उति नै समानुपातिक ढङ्गबाट उतिकै मात्रा। अनि सलाद एक मात्रा। सक्नुहुन्छ भने दुधका परिकार पनि सेवन नगर्दा हुन्छ। दुधको परिकार सेवन गर्नु पर्यो भने दहीलाई कहिलेकाहीँ दिउँसो चाहिँ दही खाँदा हुन्छ, दिनमा दही खाँदा हुन्छ। र त्यसपछि भोजनको बेलामा पानी नपिउनुहोस्, भोजनको बेलामा पानी नपिउने र भोजन पछि 1-1 घण्टामा पानी पिउनुहोस्, भोजन पछि 1-1 घण्टामा पानी पिउने। दिउँसो पनि भोक लाग्यो भने बिहान जे नास्ता गर्नुभएको छ त्यस्तै खालको नास्ता दिउँसो। अनि साँझमा ध्यान गर्नुहोस् एउटा कुनै 1 घण्टा। दिनभरि थाकेको हुन्छ नि, ध्यानले विश्रान्ति दिन्छ, ध्यान गर्नुहोस्। अनि बेलुकाको भोजनमा पनि चोकरसहितको आँटाको रोटी 1 मात्रा, सब्जी 1 मात्रा र सलाद 1 मात्रा। चोकरसहित आँटाको रोटी 1 मात्रा, सब्जी 1 मात्रा र सलाद 1 मात्रा, त्रि आहार भयो। अनि 2 घण्टापछि सुत्नुभन्दा अगाडि ओछ्यानमा बसेर एकछिन ध्यान गर्नुहोस्, जागरण क्रियायोग गर्नुहोस् अथवा द्रष्टा भाव साक्षी भावको अभ्यास गर्नुहोस्। यो मैले हिजो भनेको कुरा तपाईँ भोलिदेखि लागू गर्नुहोस्। अनि बिहान त्यही क्रम र दिनभरि बेला बेलामा आत्मस्मरण 1-1 घण्टामा 1 मिनट मौन बस्ने अथवा 3-3 घण्टामा 3-3 मिनट मौन बस्ने, परमात्माको यादमा ध्यानमा बस्ने। आफूलाई पनि आत्मा ठान्ने, अरूलाई पनि आत्मा ठान्ने। आफूलाई बेला बेलामा आत्मा सुझाव दिने, म जे पनि गर्न सक्छु, म नाम होइन, म रूप होइन, म शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार अचेतन मन भावना होइन, म त आत्मा हो, म जे पनि गर्न सक्छु। जस्तो सुकै अवस्थामा तपाईँ हुनुभए पनि आफूलाई उन्नयन हुँदै गएको, उन्नति गर्दै गएको, विकास गर्दै गएको भाव दिनुहोस्, आत्मसुझाव दिनुहोस्। बेलुका सुत्ने बेलामा पनि मैले भने नाम दीक्षित हुनुहुन्छ तपाईँ भने, नामको दीक्षा पाउनु भएको छ भने कमसेकम 20 मिनट बिहान 20 मिनट बेलुका नामको साधना गर्नुहोस्, नभए जागरण क्रियायोग गर्नुहोस्। तीव्र पुरुषार्थी बन्नुहोस्, पवित्र बन्नुहोस्, आधारभूत रूपमा ऊर्जाको ज्यादै स्खलन नगर्नुहोस्, ब्रह्मचर्यलाई पालना गर्नुहोस्। बिहान स्नान गर्ने बेलामा एउटा मन्त्र छ, अहिले स्वरश्राद्ध, त्यो मन्त्रलाई तपाईँ रेकर्ड गर्दा पनि हुन्छ। मोबाइलमा सुन्दै हुनुहुन्छ भने रेकर्ड गरिदिनुहोस्। मलाई अहिले तपाईँ मोबाइलमा सुन्दै हुनुहुन्छ भने, रेडियोमा सुन्दै हुनुहुन्छ भने, रेकर्ड गर्ने सिस्टम छ भने रेकर्ड गरिदिनुहोस्, तयार गर्नुहोस् रेकर्ड गर्नको लागि। म त्यो मन्त्रलाई उच्चारण गर्दैछु, नुहाउने बेलामा त्यो मन्त्रलाई बजाइदिनुहोस् र चिसैज्यूले जिउ नपुछिकन त्यो प्रार्थना गर्नुहोस् पितृहरूलाई, हे पितृदेव हामीलाई आशीर्वाद दिनुहोस्, हाम्रा रोकेका, बिग्रेका, भत्केका बन्द कामहरू बनुन्, हामी लौकिक रूपबाट, भौतिक रूपबाट र आत्मिक रूपबाट प्रगति गर्न सकौँ, दुईटै लक्ष्यलाई प्राप्त गर्न सकौँ, भौतिक लक्ष्य पनि र आध्यात्मिक लक्ष्य पनि, दुईटै लक्ष्यलाई प्राप्त गर्न सकौँ। भौतिक लक्ष्य तपाईँ डाक्टर हुने हुनसक्छ, इन्जिनियर हुने हुनसक्छ, प्राध्यापक हुने हुनसक्छ, चार्टर्ड एकाउन्टेन्ट हुने हुनसक्छ, कुनै पनि आफ्नो अभिरुचि अनुसारको लक्ष्य, त्यो म ब्रेकपछि कुरा गर्नेछु। र त्यो मन्त्र हो, स्नान गरेपछि उच्चारण गर्ने मन्त्रपछि म ब्रेकमा जानेछु। मन्त्रलाई रेकर्ड गर्नुहोस् भन्दैछु म। पितृपुरुष्य बनामा ऋषिर देवे बनामा ब्रह्मार्पण ब्रह्म हवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। फेरि म एकपटक भन्छु, पितृपुरुष्य बनामा ऋषिर देवे बनामा ब्रह्मार्पण ब्रह्म हवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। फेरि एकपटक अन्तिम पटक, पितृपुरुष्य बनामा ऋषिर देवे बनामा ब्रह्मार्पण ब्रह्म हवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। यो मन्त्र लगाएर अथवा च्यान्टिङ गरेर आफूले सकेसम्म आफूले च्यान्टिङ गरेर उच्चारण गर्न आएन, कण्ठ भएन भने यो बजाइदिनुहोस् बाथरुममा, अनि तपाईँले पितृलाई प्रार्थना गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको जिन्दगीमा अद्भुत परिवर्तन आउन सुरु गर्नेछ। अहिले भने पहिलो व्यावसायिक विश्राम। In search of life.
यो पहिलो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। मलाई प्रविधिमा साथ दिँदैछन् कविन। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद। कुनै पनि आध्यात्मिक जिज्ञासा छ भने तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, गुरु निकट हुनुहुन्न, आध्यात्मिक अप्ठ्याराहरू आइपरेका छन् भने हामीलाई एकल फोन गर्नुहोस् 4417 699 मा। हामी तपाईँलाई केही सहयोग गर्न सक्छौँ कि यो कार्यक्रमको उद्देश्य नै त्यही हो कि हामी तपाईँलाई केही सहयोग गर्न सकौँ। र म केही महत्त्वपूर्ण कुराहरू गर्दैछु आज। तपाईँ आज फोन आइरहेको छैन 4417। सायद म आज धेरै दिनपछि पहिलोपटक इन सर्च अफ लाइफमा आएको छु, त्यसकारण सुन्ने अभ्यास छुट्यो कि भन्ने लाग्दैछ मलाई। अब कार्यक्रम इन सर्च अफ लाइफले निरन्तरता पाउनेछ। यो बीचमा व्यवधान भएको कारण चाहिँ हामी रेडियो स्टेसन यताउता सर्नुको कारणले गर्दा हो। र म भन्दै थिएँ हाम्रो जीवन कमलको फूल चाहिँ चोखो र पवित्र बनोस्, सबैसँग मैत्री भाव राख्न सकौँ, पञ्चमहाव्रत पञ्चमहाकर्तव्यलाई पालना गर्न सकौँ। पञ्चमहाव्रत भन्नाले हरेक दिन बिहान साधनापछि डायरीमा लेख्नुहोस्, डायरी व्यवस्थापन गर्नुहोला। डायरीमा के लेख्नुहोस् भने म आज दिनभरि कृतज्ञ रहन्छु, क्रोध गर्दिनँ, चिन्ता गर्दिनँ, सऊर्जा सनिष्ठा निष्काम कर्मयोगमा डुब्छु, सबैलाई प्रेम र आदर दिन्छु। पञ्चमहाव्रत हरेक दिन पालना गर्नुपर्ने कुरा। आज म दिनभरि कृतज्ञ रहन्छु, शिकायत गर्दिनँ, क्रोध गर्दिनँ, चिन्ता गर्दिनँ, सऊर्जा सनिष्ठा निष्काम कर्मयोगमा डुब्छु, सबैलाई प्रेम र आदर दिन्छु। पञ्चमहाकर्तव्य आज म दिनभरि ढाड सिधा राखेर बस्छु, भटिब्रालाई सिधा राखेर बस्छु, गहिरो र लयबद्ध श्वास लिन्छु, होसमा काम गर्छु, मौन रहन्छु, प्राकृतिक भोजन र प्रशस्त पानी पिउँछु। पञ्चमहाव्रत ढाड सिधा राख्ने, गहिरो र लयबद्ध श्वास लिने, अनि मौन रहने यथासम्भव, अनि होसमा काम गर्ने, प्राकृतिक भोजन र प्रशस्त पानी। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो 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 हजुर नमस्ते। नमस्ते, को हो? काट्यो, प्रयास गर्नुहोस्, फेरि कोसिस गर्नुहोस्। अलिकति एयरफोनको भोल्युम म इसारा गर्दैछु कविनलाई। हामी नयाँ ठाउँमा सेटअप हुनलाई अलिक टाइम लाग्दैछ, टेक्निकल्ली तलमाथि पर्न सक्छ, धैर्यतापूर्वक फोन गर्नुहोला। मित्र आइसक्नु भएको छ। हेलो हेलो, को बोल्नुभयो? नमन बाबा। नमन। म अनुपमा। अनुपमा, अनि आज के छ जिज्ञासा? बाबा हजुर बिहानदेखि बेलुकासम्म अब एकदमै निष्काम कर्मयोगले काम गरेको देख्छौँ हामी होइन। अनि अब अहिले बाहिर यस्तो पानी परिराखेको छ, वेदर पनि त्यति राम्रो छैन, तर पनि हजुर आफ्नो कृत्य आफ्नो कर्तव्य भनेर रातारात गरेर उहाँ एफएम गएर बोलिराख्नु भएको छ होइन। एकदम हो। यो निष्काम कर्मयोग किन चाहिन्छ बाबा, र यसले हामीलाई के फाइदा गर्छ? हामीले त बाबाको यो जीवनबाट धेरै कुरा प्रेरणा लिइरहेका छौँ, तर अरूलाई पनि काम लाग्ने कुरा भएको भएर सोधौँ कि जस्तो लाग्यो। कस्तो राम्रो प्रश्न। मेरो चाहिँ करुणा हो अनुपमा। मलाई हृदयमा एकदम प्रेम आउँछ सबैप्रति। सबैजना सत्पथमा यात्रा गरेर जिन्दगीको परम लक्ष्यलाई प्राप्त गरून् सबैले भन्ने लाग्छ। मैले अलिकति कष्ट गर्दा, मैले अलिकति दुःख गर्दा, वास्तवमा म अहिले मैत्रीदेवीको बाटोबाट आउँदा खाल्टोमा परेँ एक ठाउँमा, तर त्यो मेरो तपस्या हो। तपस्या हो यो मेरो। मैले अरूको लागि बाँच्नुपर्छ। अब आफ्नो लागि त म बाँचिसकेँ, आफ्नो लागि त आत्मकल्याणको बाटोबाट म हिँडिसकेँ, अब म अरूको लागि बाँच्नुपर्छ भन्ने भाव आउँछ र करुणाको कारणले म निष्काम कर्मयोगमा डुब्ने गर्दछु। र अरूले निष्काम कर्मयोगमा किन डुब्नुपर्छ भन्दा यो पनि एउटा साधना हो। भगवान कृष्णले गीतामा भन्नुभएको छ,
कर्म नेवाधिकारस्तु मा फलेषु कदाचन, तिमी कर्म गर फलको आशा नगर, निष्काम कर्ममा डुब भनेको। र गीताको अध्याय 3 मा सबै निष्काम कर्मकै मात्र कुराहरू गरिएको छ अनुपमा। त्यसकारण हरेक व्यक्तिले जबसम्म कामना हुन्छ, चाहना हुन्छ, निष्काम भनेको कामना नहुनु, चाहना नहुनु, आकांक्षा नहुनु, कर्म चाहिँ गर्नु। कर्मको चाबी हाम्रो हातमा सुम्पेको छ परमात्माले, सुल्टो घुमाउने प्रयास चाहिँ गरिरहनु र परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्नु, त्यही नै निष्काम भाव हो, त्यो नै अकर्ता भाव हो। परिणामलाई स्वीकार गर्नु स्वीकार भाव हो। र यसो गर्दा चैतन्य निखारिँदै जान्छ, हाम्रो चेतना निर्मल निर्धुम निर्भेक हुँदै जान्छ, हामीले पनि परम अवस्थालाई प्राप्त गर्दै जान्छौँ। निष्काम कर्म योग ठुलो साधना हो अनुपमा। यो साधकको लागि र सिद्धको लागि पनि। सिद्ध त करुणावश गर्दै जान्छन्, आफ्नो कर्तव्य पुरा गर्दै जान्छन्। यहाँ कसैसँग केही पाउनु आशा पनि छैन, कतैबाट केही लिनु आशा पनि छैन, दिनु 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 मात्रै छ अनुपमा। मैले बुझाउन सकेँ? हजुर बाबा, एकदम भित्र टच गर्ने गरी, एकदमै आँसु आउने गरी बाबाले आन्सर दिनुभयो। कृतज्ञ छु बाबा। धन्यवाद अनुपमा, मलाई धेरै धेरै धन्यवाद। र प्रेम सागरलाई पनि। साधक साधिकाले फोन गरे, किन यति राति यस्तो खाल्टा खोल्टीमा पानीमा भिज्दै भिज्दै के को लागि, कुन रहरले भन्ने प्रश्न राखिन अनुपमाले। यो त रहर होइन अनुपमा, यो त करुणा हो सबैप्रति। एकजनाले सुनेर यो एकजना मान्छे, एकजना व्यक्ति सत्पथमा लाग्यो भने मेरो यो तपस्या सार्थक भयो। अर्को मित्र आउनुभयो। हेलो, अलिकति धैर्यता गर्नुहोस् न, फेरि कोसिस गर्नुहोस् फोनको लागि। आइसक्नु भएको छ कोही मित्र। हेलो हेलो हेलो, हजुर को बोल्नु भयो? हजुर म अन्तरप्रज्ञा। बाबा नमन। नमन, अन्तरप्रज्ञा। आज साधक साधिकाहरूकै मात्रै फोन आयो। ठिकै छ, आज धेरै दिनपछि भएको हुनाले साधक साधिकाहरूलाई त थाहा छ। र हामीले फेसबुकमा पनि हामीले प्रेम सागर अनुपमाहरूले हालिदिएका छन् कि आजको विशेष कार्यक्रम हो, सबैले आजदेखि फेरि सुरु हुँदैछ इन सर्च अफ लाइफ, सुन्न नबिर्सनु होला भनेर फेसबुकमा देखाएको थिएँ मैले। र उनीहरूलाई त्यसको लागि धन्यवाद। र जसले फेसबुकलाई पढे उहाँहरूले पनि सुन्दै हुनुहुन्छ होला यतिखेर हामीलाई लाग्छ। हजुर बाबा, हजुरले अघि भन्दै हुनुहुन्थ्यो म पनि नियमित साधिका हुँ। अघि अनुपमा बहिनीले पनि एकदमै राम्रो प्रश्न गरिन्। मलाई जस्तो कि बाबा ध्यान गर्छु सधैँ, अनि यो चेतनाको चेतना निर्मल हुँदै जानु भनेर कसरी थाहा पाउने बाबा? कसरी आत्मचेतना? तिमी कहिले काहीँ भन्छौ नि मलाई कि कति आनन्द आइरहेछ, कति प्रेम फुटिरहेछ, त्यही हो चेतनाको निर्मलीकरण भनेको। चेतना निर्मलीकरण हुँदै गयो भने आनन्द आउन सुरु गर्छ, भित्रको स्वभाव प्रफुष्टित हुन सुरु गर्छ, भित्रको प्रेम बग्न सुरु गर्छ, आनन्द बग्न सुरु गर्छ। त्यही नै लक्षण हो, अरू कुनै लक्षण छैन। अन्तरप्रज्ञा। हजुर, अनि अब मन र आत्मा कसरी थाहा पाउने बाबा? मन के हो भन्ने कुरा? मन भनेको जहिले पनि नेगेटिभिटी, जहिले पनि मन भन्नाले यो विकारहरूको उत्पादन स्थल हो। र मन मेटेको अवस्था चाहिँ आत्मा हो। मन भनेको चेतनाको खण्डित अवस्था हो। र त्यो मन मेटिएको अवस्था, अमन भन्नुहुन्छ कबीर साहब, उन्मनी दशा, स्टेट अफ नो माइन्ड, त्यो चाहिँ आत्माको अवस्था हो। आत्माको अवस्थामा शान्त हुन्छ, मन हाबी भएको अवस्थामा चाहिँ एकदम अशान्त हुन्छ। एकदम अशान्त, छटपटी, विषाद, व्याकुलता, काम वासना, क्रोध, लोभ, मोह, अहङ्कारले चिडचिडा बनाइराखेको छ भने मन हाबी भएको छ, मनमतमा छ यात्री। र होइन आनन्द मस्ती प्रज्ञामा छ भने श्रीमत हाबी भएको छ, आत्मा हाबी भएको छ भनेर बुझ्नुपर्छ। अन्तरप्रज्ञा। हजुर बाबा, अब त्यो मनलाई चाहिँ कसरी? ध्यान हो, ध्यान। मनलाई मेट्नको लागि ध्यान हो। देयर इज नो अदर अल्टरनेसन विदाउट मेडिटेसन टु डिजल्भ द माइन्ड। मनलाई डिजल्भ गर्नको लागि अर्को त कुनै विकल्पै छैन ध्यान भन्दा बाहेक। हजुर बाबा। सानी छोरी पनि सायद बोल्दैछ। हजुर। ओके, उसको केही जिज्ञासा छ भने राख्दा हुन्छ। हजुर, अहिले ल शुभरात्रि। शुभरात्रि।
हुन्छ अन्तर्प्रज्ञा थिन बबर महलबाट मन र आत्मा यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 4417 699 र म भन्दै थिएँ हिजोको कुरा, हिजो पालना गर्नुपर्ने कुराहरू र आजको कुरा म भन्छु यो फोन पछि। आज मैले के बताएँ साथै तपाईँहरूले भोलि त्यसलाई गर्नुहोस्, डायरीमा टिप्नुहोस् त्यसलाई। कोही मित्र हेलो हेलो, आवाज सुनिएन तपाईँको। नमस्ते, अलि मोबाइलबाट हो भने यताउता मिलाउनुहोस्, आवाज क्लियर भएन। अल्लाह, फेरि ट्राई गर्नु, आवाज केही पनि आएन। कोही मित्र हुनुहुन्थ्यो फोनमा तर आवाज क्लियर भएन, त्यसो भएर काटियो। तपाईँ फेरि ट्राई गर्नु, ल्यान्डलाइनबाट ट्राई गर्दा अझ राम्रो हुन्छ, नभए मोबाइलबाट पनि यसो टावर भएको ठाउँमा हुँदा। र आज मैले भनेको थिएँ कि नियमित दिनचर्या जुन हिजो बताएको थिएँ त्यो आज पनि लागू गर्ने, भोलि पनि लागू गर्ने। भोलि जो अहिले मित्र सुन्दै हुनुहुन्छ, जो डायरीमा टिप्दै हुनुहुन्छ मैले भनेका कुराहरूलाई, भोलि पनि लागू गर्ने। अनि सफलता प्राप्तिको लागि केही सूत्रहरू म दिन चाहन्छु अहिले यतिखेर। तपाईँ डायरी लिएर बस्नु भएको छ पक्कै, छैन भने तुरुन्तै डायरी र कलम लिएर बस्नुहोस्, काम लाग्दो होस्। सुन्नु, एउटा कानले सुन्यो अर्को कानले उडाए त्यसको के अर्थ हुन्छ र? यति दुःख गरेर अघि अनुपमाले भने जस्तो राति राति पानीमा भिज्दै भिज्दै यहाँ आउनुको अर्थ, यहाँ आउनुको सार्थकता तब हुन्छ जब तपाईँले यो टिपेर हृदयङ्गम गरेर जीवनमा उतार्न सुरु गर्नुहुन्छ र तपाईँ भौतिक र आध्यात्मिक रूपबाट सफल र सुफल बन्दै जानुहुन्छ भने मेरो आगमनको सार्थकता हुन्छ। कोही मित्र फोनमा आइसक्नुमा छ। हेलो हेलो, हजुर, को बोल्नु भयो? सुजेन महर्जन, किटिपुर डुम्लुटुरबाट। के महर्जन? सुजेन महर्जन। अझै पनि आवाज क्लियर छैन। सुजेन। सुजेन, हजुर। सुजेन महर्जन। अनि आज के छ जिज्ञासा सुजेन? मलाई मनमा डर लाग्ने, कसरी होला? त्यो डर, आज हामीले त्यो कुरा गरेका थियौँ। डर भनेको पनि एउटा स्ट्रेसको कारणले हुने गर्दछ। अकारण डर लाग्छ भने त्यो स्ट्रेसवाला भित्र कतै लुकेर बसेको। अब त्यसलाई सामना गर्नु, डरलाई स्वीकार, मलाई डर लाग्दैछ भनेर पन्छाउने कोसिस नगर्नु, त्यसलाई स्वीकार गर्नु। अनि त्यो डर लागेको बेलामा आँखा चिम्लेर त्यो डरलाई हेर्नु, हेरिरहनु जबसम्म जाँदैन। आकाशमा ग्रहण लागेको बेलामा जसरी चन्द्रमालाई ग्रहणले खान्छ त्यसै गरी त्यो डरले खाइरहेको देखिन्छ। अनि ग्रहणले छोड्छ पनि, खाइरहँदैन। त्यो डर रूपी ग्रहणले तपाईँलाई छोड्छ। तपाईँले वाच गर्नुपर्छ, साक्षी भावले, द्रष्टा भावले, एकदमै होसपूर्वक प्रतीक्षा गर्नुहोस्, हेरिरहनुहोस्, स्वीकार गरेर, स्वीकार भावले। अनि त्यो हट्न थाल्छ। तपाईँलाई थाहा, यी डर आयो, अब डर गयो, यो डर शाश्वत कुरो होइन रहेछ, यो रहने कुरा होइन रहेछ भन्ने कुराको बोध हुन्छ। अनि त्यसले पीडा दिँदैन तपाईँलाई। सुजेन, अनि त्यो हाम्रो ध्यान बसेपछि ध्यान बसेपछि हराउँछ। ध्यान गरे, स्वीकार गर्नु क्या त्यसलाई, डरलाई पहिला करा, डरलाई स्वीकार गर्नु अनि ध्यानमा बस्नु। स्वीकार के हुँदैछ, त्यो डरले कता कता खाँदैछ हेर्नु, तटस्थ भएर। अनि त्यो हेर्दा हेर्दै त्यो हराएर जान्छ भनेको। अनि सुत्दाखेरि कसरी होला? कसो अरे? सुत्दाखेरि कसरी होला? सुत्दाखेरि के हुने? अटसन आउने कसरी होला? तर्सन आउने? हजुर। त्यो तर्साउने ओर्ने केही पनि होइन, त्यो शारीरिक यताउता यसो उसो भित्रको मनको खेल हो सबै। त्यो तर्साउने ओर्ने केही पनि हुँदैन बाहिर। फुर्सदै छैन कसैलाई तर्साउनलाई। अहिले भूत प्रेतहरू पनि आफ्नो दुनियाँमा व्यस्त छन्, एकदम व्यस्त छन्, मस्त छन्। उनीहरूलाई फुर्सद छैन अहिले तपाईँलाई तर्साउन आउनको लागि, बिल्कुल फुर्सद छैन। यो सब मनको, मन रूपी भूतले तर्साउने हो, अरू केही होइन। अर्को व्यावसायिक विश्राम। In search of life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति। मलाई प्रविधिमा साथ दिँदै कविन अनि घनश्याम र म हुँ स्वामी आनन्द विनोद शर्मा। एक्लै बोल्दैछु आजकल धेरै पछि। कहिलेकाहीँ विगतमा सहयोगीहरू हुने गर्थे, तर केही सहयोग विदेश पलायन गरे, कोही भ्याइ नभ्याइ छ। म एक्लै नै छु, तर पनि मलाई तपाईसँग बोल्दा मजा आइरहेको छ। म अघि भन्दै थिएँ सफलताको लागि के गर्ने। अब केही टिप्सहरू तपाईँको एउटा फोन चाहिँ हामी लिन सक्छौँ, अन्तिम एउटा कल लिन सक्छौँ। कसैले पनि अन्तिम एउटा कल गर्न सक्नुहुन्छ र अरू हामी केही कुराहरू गर्नेछौँ व्यावसायिक सफलताको लागि, जीवनको सफलताको लागि, आफ्नो सफलताको लागि के गर्नुपर्छ भन्ने कुरा। सबभन्दा पहिलो कुरा त अभिरुचि अनुसारको उचित लक्ष्य, अभिरुचि अनुसारको उचित लक्ष्य बनाउने। कोही मित्र फोनमा। हेलो हजुर, को बोल्नुभयो? प्रणाम बाबा। प्रणाम, को हो? म लोकेन्द्र अर्याल। लोकेन्द्र अर्याल, कहाँबाट हो लोकेन्द्र? म मैतीबाट हजुर। आश्रम आउने गरेको छ? छैन हजुर। ए, मैले आज पहिलो पटक यो अहिले सुन्न पाएँ। तपाईँले बाबा सम्बोधन गर्नुभयो। यो त मेरो शिष्यहरूले मलाई सम्बोधन गर्ने एउटा नाम हो, तर मलाई राम्रो लाग्यो। लोकेन्द्र, के गर्नुहुन्छ तपाईँ? म ब्याङ्कमा काम गर्छु बाबा। ब्याङ्कमा काम गर्नुहुन्छ? कुन ब्याङ्कमा? राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कमा। हजुर। कहाँ, थापाथलीमा कि बालोटार? सुन्धारामा छु हजुर। सुन्धारामा हुनुहुन्छ। अनि अहिले के जिज्ञासा, के कुराले तपाईँलाई आकर्षित गरेर फोन गर्नु लाग्यो? टच गरेको मैले रेन्डमली यो आध्यात्म ज्योति बीबीसी सुन्ने क्रममा हजुर मैले यो पाएँ हजुरको। होइन, मलाई संस्थाको बारेमा त जानकारी केही पनि छैन। हजुर हजुर, मैले प्रत्येक पटक यो आत्मजागरण भन्नुभयो होइन। हजुर, यो हाम्रो यो एउटा प्रोग्राम चलिरहेको छ अहिले हिजोबाट, आत्मजागरण। हाम्रो अभियानको नाम चाहिँ, हाम्रो मिसनको नाम अथवा हाम्रो संस्थाको नाम चाहिँ विश्व जागरण अभियान, द वर्ल्ड अवेकनिङ मिसन भनेर हो। त्यो चाहिँ मध्य बानेश्वरमा एपेक्स कलेज र भेनस हस्पिटलको बिचमा, त्यहाँ पशुपति कोलोनी भनेर छ। एपेक्स कलेज र भेनस हस्पिटलको बिचमा पशुपति कोलोनी, त्यो कोलोनीभित्र छौँ हामीहरू। र भोलिको कार्यक्रम पनि त्यही कोलोनीमै हुन्छ। 4480 395 त्यहाँको फोन नम्बर हो। 4480 395। तपाईँले अहिले चाहिँ होइन फोन गर्ने, अफिस टाइममा। भोलि बिहानदेखि 8 बजेपछि फोन गर्न सक्नुहुन्छ। भोलि कार्यक्रम भएको हुनाले त्यो कार्यक्रममा कुनै शुल्क लाग्दैन, तपाईँ आउन सक्नुहुन्छ। 4480 395 फोन गरेर। मैले नोट गरेँ हजुर। अरू केही छ जिज्ञासा लोकेन्द्र? अरू सबै मलाई त्यही त यो मैले हजुरसँग सम्पर्क राख्दा अन्य बेलामा पनि यो नम्बरमै सम्पर्क राख्ने हो हजुर? हो। अन्य बेलामा मसँग चाहिँ के त रेडियोमा कुराकानी गर्न पाइयो कि त शनिबारको दिन बिहान 8 बजे आउँदा 1 घन्टा मसँग नवआगन्तुकहरूसँग म कुराकानी गर्ने गर्छु। अरू बेलामा चाहिँ म असाध्य टाइम म्यानेजमेन्ट गरेर चल्ने गर्छु। शनिबार 8 बजे? हरेक शनिबार बिहान 8 बजे। हरेक शनिबार बिहान 8 बजे त्यही हाम्रो बानेश्वरमै, त्यही विश्व जागरण अभियानको आश्रममा, पशुपति कोलोनीमा। पशुपति कोलोनी। हजुर, हुन्छ हजुर। म त्यहाँ भेटेर एकचोटि म अब आफूलाई कसरी गर्न सकिन्छ एकदम म्यानेज गर्नु होला। आउनुहोस्, एकपटक भेटेर कुराकानी गरौँला है लोकेन्द्र। तर मैले थोरै सुनेर पनि आफूलाई धन्य महसुस गरेको छु हजुर। एकदमै तपाईँको पात्रता हो, त्यो तपाईँको पात्रता हो। कसैलाई त के बोलिरहेछन् यो भन्ने पनि लाग्दो हो अधिकांश कतिजनालाई त। सर्टेन मेडिटेसन कोर्सहरू, सेल्फ रियलाइजेसनको कोर्सहरू केही आफू पनि गर्ने गर्छु होइन। त्यो भएर तपाईँलाई हजुर अहिले हजुरको यो केही कुराहरू चाहिँ खास गरी यो भोइसहरू बिट गरेकोले मैले तुरन्त कल ब्याक गरेँ। ओके, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। प्रणाम बाबा। प्रणाम। लोकेन्द्र अर्याल हुनुहुन्थ्यो मैती देवीबाट र ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा काम हुन्छ, अहिले पनि गर्नुहुन्छ। र उहाँलाई हाम्रा कुराहरूले टच गर्यो र पात्र साधकलाई टच गर्छ नै। जो जीवन सत्यतिर उन्मुख छन् उहाँहरूलाई सत्यका शब्दहरूले, महामतीले पनि भन्नुभएको छ, सत्यको साथीको सत्यकै बाण चुबेसी। जुन सत्यको पथमा लागेको साथीहरू हुन् उनीहरूलाई सत्य शब्दहरूले छुन्छ भनेर भन्नुभएको छ। सत्य कुरा हो त्यो। र अभिरुचि अनुसारको उचित लक्ष्य बनाऊ, पहिलो कुरा म भन्दैछु सफलताको लागि। अनि त्यसको लागि डिटेल इन्भेस्टिगेसन गरौँ। त्यो आफूले जुन उद्देश्य तय गरेका छौँ, लक्ष्य तय गरेका छौँ। अब हामी फोन लिँदैनौँ है मित्र, फोन लिँदैनौँ, हामीसँग समय बहुत थोरै छ। अनि त्यसको डिटेल इन्भेस्टिगेसन गरौँ, विस्तृत अध्ययन अनुसन्धान। तपाईँले आफूले जुन लक्ष्य बनाउनु भएको छ, लक्ष्यलाई परिवर्तन नगरिराख्नुहोस्।
देखासेखीमा लक्ष्य बनाउने होइन, अभिरुचि अनुसारको लक्ष्य। किनकि 10 ठाउँमा 10वटा खाल्टो खनेर पानी निक्लिन्न, 100 फिट खाल्टो एउटै ठाउँमा खन्यो भने पानी निक्लिन्छ। अनि प्रसन्नतापूर्वक मुस्कुराउँदै तपाईँ लक्ष्यतिर कदम चलाउनुहोस्। एकदम परिश्रमको महत्त्वलाई बुझेर। लगनशीलता र परिश्रममा अलिकति फरक छ। लगनशीलता भनौँ परिश्रमभन्दा पनि। परिश्रम त एकछिन जहिले पनि गर्न सक्छ। लगनशीलता भनेको परिश्रमको निरन्तरतालाई लगनशीलता भन्छौँ हामी। अनि दृढ विचार, सकारात्मक विचारलाई अवलम्बन गरौँ। नकारात्मक नै आउँछ। हामी जन्मान्तरदेखि नकारात्मक विचारबाट हाबी भएका छौँ। त्यसकारण दृढतापूर्वक सकारात्मक विचारलाई अवलम्बन गर्ने प्रयास गरौँ। आफ्नो आत्मशक्तिलाई पहिचान गरौँ। आफ्नो शक्तिलाई म नाम हुँ, म नाम होइन, म रूप होइन, म शरीर होइन, मन विचार पञ्चविकार चेतन भावना होइन, म त आत्मा हुँ, म जे पनि गर्न सक्छु, म शक्तिशाली ब्रह्मस्वरूप आत्मा हुँ भनेर। सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्छौँ हामी। सो परिवर्तन हाम्रो मूल मिसन हो। लोकेन्द्र, तपाईँ सोध्दै हुनुहुन्थ्यो, हाम्रो मूल मिसन सो परिवर्तन हो। हरेक सोहरू परिवर्तन हुँदै गयो भने विश्व परिवर्तन हुन्छ। विश्व भने त स्वहरूको सामूहिक रूप त हो। र अघि भएको कुरा गर्दै थिए सुजेनले कीर्तिपुरबाट। भय शत्रु हो, यसलाई चिनौँ, स्वीकार गरौँ, साक्षी भावले यसलाई मेट्ने कोसिस गरौँ। काम वासनालाई पनि, क्रोधलाई पनि, लोभलाई पनि, मोहलाई, अहङ्कारलाई, भयलाई पनि। अनि रिसर्च ओरिएन्टेड बन्नुपर्छ हामी। एकदम रिसर्च एन्ड डेभलपमेन्ट भन्छ म्यानेजमेन्टमा। रिसर्च र डेभलपमेन्टको प्रक्रियालाई आत्मसात गरौँ। अनि परोपकार सुख जीवनको आधार हो। कहिलेकाहीँ मै खाउँ, मै लाउँ, सुख सेल्वा मोजमै गरौँ भन्ने भावनाबाट अलिकति उठेर एकदमै निःशुल्क सेवा गर्ने भावले, नाम कमाउनलाई होइन, आत्मसन्तुष्टिको लागि। मान्छे त यति गर्यो, यति फोटो खिचेर पत्रिकामा छाप्छन्, त्यो होइन। कसैले छाप्न खोज्यो भने पनि छाप्न नदिनुहोस् बरु। आफ्नो आत्मसन्तुष्टिको लागि, सेवाको लागि, नारायण सेवाको लागि, परोपकार। कहिलेकाहीँ कुनै अशक्त व्यक्तिलाई केही 2 पैसा दिनुहोस्, केही खानेकुरा खुवाइदिनुहोस्। पशु पक्षीहरू तपाईँको आशा को छन् तिनीहरूको? म सधैँ भन्ने गर्छु नि, गोधुली साँझमा गाईको बाछोले बाँ गर्दा मेरो हृदय चिरिन्छ, म भक्कानिन्छु। को छ त्यो गाईको, त्यो बाछीको आफ्नो? कहिलेकाहीँ यसो हिँड्दा डुल्दा त्यो कुकुर जो बाटोमा सुतिरहेको छ, त्यसको आफ्नो कोही छ, तपाईँ हो। त्यसको आफन्त तपाईँ हो, म हुँ त्यसको आफन्त। कहिलेकाहीँ प्रेम गरौँ, कहिलेकाहीँ तिनीहरूलाई सेवा गरौँ। लोभले सेवा से तुम पाओगे पार पाउँछु भन्ने लोभले सेवा गर्यो भने त्यसको कुनै फल हुँदैन। एकदमै निर्लोभी भावले सेवा गरौँ, त्यसको फल हुन्छ। देवदूतहरूको सहायता प्राप्त गर्नको लागि पनि क्रोध र विकार होइन, शान्ति र दैवी गुणलाई अपनाऊ। अनि सूक्ष्म चेतनाहरूले पनि हामीलाई हेल्प गर्छन्। मैले अघि पितृको कुरा गर्दै थिएँ। पितृहरूले देवदूतहरूको, अदृश्य शक्तिहरूको सहायता प्राप्त गर्नु छ भने पञ्चविकार अष्टपाशर रिपुलाई पन्छाएर शान्ति र दैवी गुणलाई अवलम्बन गर्दै जाउँ। दिनभरि स्थित प्रज्ञ भावमा बस्ने चेष्टा गरौँ। आज मलाई कुनै पनि घटना र परिस्थितिले विचलित पार्ने छैन। आज मलाई कुनै पनि घटना र परिस्थितिले विचलित पार्ने छैन। आज मलाई कुनै पनि घटना र परिस्थितिले विचलित पार्ने छैन। ठुलो सोचको ठुलै जादु हुन्छ। मिराकल्स अफ राइट थट। म जीवबाट, जडबाट जीव बन्दै, जीवबाट मनुष्य बन्दै, मनुष्यबाट देवता बन्दै, देवताबाट ब्रह्म बन्ने छु। जड अवस्थामा छ मेरो चेतना भने त्यसलाई साधनाको माध्यम त्यसलाई विकसित गर्दै गर्दै जडबाट जीव, पशु, पशुबाट मनुष्य, मनुष्यबाट देवता अनि ब्रह्मको अवस्था, बुद्धत्वको अवस्थालाई म प्राप्त गर्नेछु। ब्रह्मत्वको अवस्थालाई म प्राप्त गर्नेछु। ब्रह्म सृष्टित्वको अवस्था, परमहंसत्वको अवस्थालाई म प्राप्त गर्नेछु। बेला बसन्तको पर्खा, जिन्दगीको हठी बनी सहु बाबु सहनै नसके पनि। तर त्यो सहन प्रेमपूर्वक होस्, बाध्यतापूर्वक होइन।
प्रेमपूर्वकको सहनको ज्यादै ठुलो महत्त्व छ। खुसीको खुराक खानुहोस् र स्वस्थ रहनुहोस्। अचाह वान्टलेसनेसको अवस्थालाई प्राप्त गर्नुहोस्। चाह संसार हो, अचाह चाहिँ ध्यान हो, अचाह चाहिँ अध्यात्म हो। यी कुराहरूलाई मैले राखेँ। अब म बिदा हुने बेला आयो र म फेरि एकपल्ट जानकारी गराउँ। भोलिको नवसत्सङ्ग कार्यक्रम चाहिँ दिउँसो 12 बजे, तपाईँ 11:30 बजे विश्व जागरण अभियानको आश्रममा आउनुहोस्। कुनै शुल्क लाग्दैन भोलिको नवसत्सङ्ग कार्यक्रममा। असोज 4 गते एक दिने शिविर छ, होल डेको शिविर हो त्यो, शनिबारको दिन। त्यसमा चाहिँ केही शुल्क लगाउँछौँ हामी। त्यसको बारेमा विस्तृत जानकारीको लागि तपाईँले 4480-395 अफिस टाइममा फोन गर्नुपर्ने हुन्छ। यिनै जानकारीसँगै अब भने कार्यक्रम इन सर्च अफ लाइफबाट स्वामी आनन्द विनोदसँगै प्राविधिक मित्र भाइहरूलाई बिदा दिनुहोस्। बिदा पाऊँ। शुभरात्रि।